सामाजिक धार्मिक कृषि पर्यटन व्यवसाय र कला संस्कृतिको विकास नुवाकोट समृद्धिको निकास भन्ने मूल नाराका साथ नुवाकोट महोत्सव 2080 विद्युत नीति 2080 माघ 26 गतेदेखि फागुन 7 गतेसम्म सफलतापूर्वक सम्पन्न भएको। भोलि कमाउने भोलि तिर्ने चाहिएको सामान आजै लिने विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली विदुर 2 बटार नुवाकोट 98510-9746 98510-9364 गर्न सम्पन्न गर्नका लागि तपाईँ पत्रकार साथीहरूबाट जुन प्रसार प्रसारको र महोत्सवको सकारात्मक जानकारी सहित प्रसार गरी सफल बनाइदिनु भएकोमा सङ्घबाट धन्यवाद व्यक्त गर्दछु। विगतभन्दा यस वर्ष महोत्सव केही फरक तरिकाबाट गरिएको थियो। महोत्सवमा 2 नगरपालिका र 10 गाउँपालिकाबाट स्थानीय स्तरका उत्पादित सामान तथा हस्तकला सामानहरूको प्रदर्शनी रहेको थियो, जसले साना तथा घरेलु उद्यमी उत्पादित सामान बिक्री वितरण गर्न सहज भएको पाइएको थियो। स्थानीय स्तरमा उत्पादित सामान बिक्री वितरण गर्नका लागि 50 स्टल निशुल्क उपलब्ध गराइएको थियो। कृषि उब्जनीको बिक्री वितरण, कला संस्कृति, पर्यटन तथा धार्मिक स्थलको प्रवर्धन स्थानीय व्यापारीलाई प्राथमिकता दिएको थियो। 11 दिनसम्म सञ्चालन भएको नुवाकोट महोत्सवमा 250 स्टल रहेको थियो। नुवाकोट महोत्सव अवलोकन गर्न नुवाकोट उद्योग वाणिज्य सङ्घका सदस्यहरूलाई निशुल्क प्रवेश पास वितरण गरिएको थियो र वृद्धहरूलाई निशुल्क पास र विद्यार्थीलाई टिकटमा छुटको व्यवस्था गरिएको थियो। स्थानीय कलाकारहरूको प्रस्तुति, मावि स्तरीय नृत्य प्रतियोगिता, लोकदोरी प्रतियोगिता, विज्ञान प्रदर्शनी तथा जिल्लाका पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी गर्नुका साथै स्थानीय उत्पादन दुध र अन्डाको महोत्सव अवलोकनकर्ताहरूलाई निशुल्क वितरण गरिएको थियो। स्थानीय व्यापारीहरूलाई स्टलमा 20% छुट व्यवस्था गरिएको थियो। स्थानीय उत्पादन तथा घरेलु उद्योगीहरूलाई प्रदर्शनमा ल्याएर सामानहरूको मूल्याङ्कन गरी पुरस्कृत तथा प्रोत्साहन स्वरूप भत्ताको व्यवस्था गरिएको थियो। साथै नागरिक सहायता कक्षलाई ₹1,00,000 सहयोग गरिएको थियो बचत रकमबाट, र साथै नुवाकोट रेडक्रस सोसाइटीलाई पनि हाम्रो बचत रकमबाट ₹1,00,000 सहयोग गरिनेछ। सुरुको नगद मौजात, नगद प्रति टिकट पासबाट आम्दानी 42,96,950 रहेको छ। स्टलबाट आम्दानी 35,61,750 रहेको छ। प्रयोजनबाट आम्दानी 19,89,366 रहेको छ। आर्थिक सहयोग 20,000 रहेको छ। अरू केही भुक्तानी रकमहरू आउन बाँकी नै छ। महोत्सव कार्यक्रम खर्च 79,19,976। कार्यक्रम सम्बन्धी खर्च भुक्तानी 3,82,656 रुपियाँ। आर्थिक सहायता 2,71,830 रुपियाँ रहेको छ। अन्य आउनुपर्ने TDS 77,384 रहेको छ भने प्रयोजन उठ्न बाँकी पनि हाम्रो केही रकमहरू रहेको छ। र अन्तिम मौजात प्रभु ब्याङ्कमा हाम्रो 10,23,083 रुपियाँ रहेको छ भने ग्लोबल आयामी ब्याङ्कमा 1,45,116 रुपियाँ र ज्योति विकास ब्याङ्कमा 66,445 रुपियाँ र नगद मौजात 68,136 रुपियाँ रहेको छ।